अब मलाई त्यहाँसम्म पनि अझै थाहा थिएन त्यो क्यान्सर हो यो हो भन्ने कुराहरु केही थाहा थिएन। अब पेटकै केही समस्या होला जस्तो लागेको थियो। हजुर तपाईलाई थाहा छ तपाईको रोग के हो भन्नु भयो? मैले थाहा छैन डाक्टर सर। तपाईलाई एक खालो क्यान्सर हो भन्नु भयो। संग भए 81 तपाईलाई क्यान्सर हो भन्नुभयो। तर अब मसँग त्यति आर्थिक पनि थिएन। उसको आमाशय पनि काटेर तपाईको जोडेको छ। पित्त छैन, पित्त नली पनि छैन, अनि 2-3 फिट आन्द्रा पनि छैन। डाक्टरले भन्नुभएको छ 2 वर्षसम्म तपाईको फर्किने सम्भावना हुन्छ पेटको क्यान्सर। एकै दर्जन चुरा धागो एकै झुपा पोतेको, एकै दर्जन चुरा धागो एकै झुपा पोतेको, भन सौजी कति पर्छ किन्न खोजेको, मेरी गाउँ की मायालुले यही हो चिनो रोजेको, मेरी गाउँ की मायालुले यही हो चिनो रोजेको, परदेशको कोसेली लैजाउँ सोचेको, हे मेरी मायालु परदेशको कोसेली लैजाउँ सोचेको, परदेशको कोसेली लैजाउँ सोचेको। नमस्कार, म संगीतकार तथा गायक नीरज कुमार। तपाईहरु हेर्दै हुनुहुन्छ एसके अनलाइन टिभी। दर्शकबिन एसके अनलाइन टेलिभिजन में हामी आज एसके विशेष कार्यक्रम लिएर उपस्थित भइसकेका छौं। आज हामीसँग यस्ता व्यक्ति हुनुहुन्छ जो क्यान्सर जस्तो खतरनाक रोगसँग लडेर क्यान्सर जस्तो चीजलाई जितेर आउनुभएका, अझ भन्दा मृत्युलाई पनि मृत्युसँग लडेर उलाई पनि जितेर आएको भन्न पछि पर्दैन। म उहाँ हुनुहुन्छ एकदम संगीत कला क्षेत्रलाई माया गर्ने संगीतकार, गायक, सृजनाकार, डाइरेक्टर। अब जति भन्दा पनि उहाँको तारिफ कमै हुन्छ। समग्रमा मैले भन्छु रंग क्षेत्र भित्रकै मल्टी ट्यालेन्ट व्यक्ति उहाँ हुनुहुन्छ नीरज कुमार। उहाँलाई स्वागत गरौँ। नीरज जी, स्वागत छ। धन्यवाद। तपाईं एउटा क्यान्सर जस्तो रोगलाई पनि जितेर लगभग हामीले सुनेको थियौँ 90% डाक्टरले पनि आशा मारिसकेको त्यस्तो स्थितिबाट बाँचेर आज यहाँसम्म आउनु भएको छ। कस्तो फिल गर्नुहुन्छ आफूलाई? धन्यवाद। मलाई अचानक अब मान्छेले भन्ने गर्छन् यति कहिले उमेरमा पनि तपाईलाई चाहिँ यति ठुलो रोग कसरी लाग्यो भन्ने कुराहरु चाहिँ गर्नुहुन्थ्यो। अनि मलाई पनि लाग्थ्यो म धूम्रपान मध्यपान त्यस्तो गर्दिन थिए, तर पनि मलाई चाहिँ अचानक क्यान्सरले चाहिँ समातेको रहेछ। मलाई थाहै थिएन। तर मलाई चाहिँ जब अब अस्पतालमा म गएँ, चेकअप गराएँ, मलाई हेर्ने डाक्टरहरुले हेर्नुभयो, फलोअप गर्दै जाँदाखेरि चाहिँ मलाई चाहिँ उहाँले चाहिँ 81 मलाई भन्नु भएन तपाईलाई क्यान्सर छ। तर उहाँले भन्नुभयो अब एन्डोस्कोपी गर्नुपर्छ अनि हेर्नुपर्छ अनि चाहिँ जहाँसम्म तपाईले अपरेसन गर्नुपर्ने देखिन्छ भन्नुभयो। अनि चाहिँ मलाई अलमलमा पार्नुभयो के रहेछ त्यस्तो। तर आज म चाहिँ त्यो धेरै कुराहरुबाट म एउटा मुक्त भए जस्तो लाग्छ। त्यतिखेर चाहिँ मलाई एउटा आशा थिएन म सायद बाँच्छु होला या बाँच्दिन, तर पनि एउटा मनोबल चाहिँ मलाई थियो। मलाई चाहिँ केही पनि हुँदैन भन्ने एउटा मनोबल चाहिँ थियो। जस्तो पहिले सुरुमा हस्पिटल यो जुन लक्षण हुन्छ नि, कसरी म चाहिँ अब बिरामी भएको छ, सुरुमा के लक्षण थियो अनि कसरी हस्पिटल जानुभयो? अनि हजुर, सुरुमा चाहिँ मलाई चाहिँ 81 म सुतिरहेको अवस्था थियो। अनि चाहिँ 81 बिहान चाहिँ निन्द्रा खुल्छ सबैको 5-6 बजे। निन्द्रा खुलिसकेपछि पुरा अब शरीर चिलाएको अनुभव भयो। अनि खुट्टादेखि टाउकासम्म पुरै शरीर चिलाउँथ्यो मेरो। के भयो त भन्ने कुराहरु चाहिँ मैले ए पहिलेदेखि चिलाइराख्ने हल्का हल्का रूपमा कि एकैचोटी दिन पर्छ? 81 बिहान उठ्नेबित्तिकै शरीर चाहिँ चिलायो, चिलाउन सुरु गर्यो। अनि म चाहिँ अचम्म परेँ के भन्छ मैले खानेकुराहरू केही मा खाँदाखेरि चाहिँ मलाई चाहिँ केही मिलेन कि अथवा लगाउने लुगामा चाहिँ केही किराहरू केही थियो कि अथवा मैले के केमिकलहरू केही छुँदाखेरि त्यस्तो भएको हो कि भन्ने कुराहरू म चाहिँ त्यसलाई चाहिँ एउटा सोच्न थालेँ। तर मैले सबै फेरि पनि चिलाइ नै रह्यो। मैले बिहान अब लुगाहरू सबै चेन्ज गरेँ अनि चाहिँ नुहाएँ, डेटोल साबुनहरू ल्याएँ, सबै कुराहरू गरेर मैले नुहाएँ तर पनि चिलाइ नै रह्यो। अनि चाहिँ मैले मेडिकलमा गएँ, मेडिकलमा गएर एलर्जीको औषधिहरू पनि ल्याएँ अनि एलर्जीको औषधि खाएँ। अरु बेला चाहिँ त्यस्तो सामान्य त्यस्तो एलर्जी निस्केको बेला चाहिँ त्यो औषधि खाँदा चाहिँ निको हुन्थ्यो तर मलाई भएन। अनि त्यसपछि चाहिँ मलाई चाहिँ होला एक दुई दिनमा निको हुन्छ होला भनेर चाहिँ म बसेँ। औषधि खाँदै गर्नुभयो निको हुन्छ होला भने आजकल चाहिँ त्यसलाई दुई चार दिन त्यसरी बसिरहनु। हजुर हजुर। अनि बिस्तारै चाहिँ चिलाउन पनि बन्द भएन। अनि चाहिँ बिस्तारै बिस्तारै तपाईको अब पेटहरु हल्का हल्का त्यस्तो दुख्ने पनि थिएन, त्यस्तो सारै दुख्ने बिरामी जस्तो पनि भएन र चाहिँ पिसाबहरु लाग्ने क्रम बिस्तारै बढ्दै गयो। अनि बढ्दै जाँदाखेरि चाहिँ एक दिन दुई दिन हुँदा हुँदै 8-10 दिन 10-15 दिन बित्दै जाँदाखेरि चाहिँ तपाई म मेडिकलमा गएँ। एउटा मेडिकलमा चाहिँ अब तपाईलाई जन्डिस भएको हुन सक्छ भन्ने कुराहरु चाहिँ भन्नुभयो। अनि चाहिँ उहाँले पनि एउटा आयुर्वेदिक जस्तो औषधि दिनुभयो, त्यो पनि खाइ नै रहे। अनि अब त्यसपछि म बल्ल हस्पिटल चेकअप गर्न गएँ। अलि राम्रै हस्पिटल जानु पर्यो, अलि किन सन्चो भएन त भनेर। हजुर। अब त्यो बढ्दै गयो, बढ्दै जाँदाखेरि चाहिँ म फेरि टिचिङ हस्पिटल गएँ। अझै अर्को कुरा टिचिङ हस्पिटल जानुभन्दा पहिला आयुर्वेदिक औषधि पनि सेवन गरेको थिएँ तर पनि आयुर्वेदिक औषधि भन्दा म हस्पिटल जान्छु भन्ने कुराहरू भयो। र हस्पिटलमा चेकअप गर्दाखेरि चाहिँ ब्लड अनि अर्को चाहिँ भिडियो एक्सरे के गर्दाखेरि चाहिँ तपाईको चाहिँ जन्डिस नै देखायो। अनि जन्डिसको औषधि पनि लेखेर दिनुभयो। अनि 4-5 दिन फेरि मैले चाहिँ त्यो एलोपे यो अंग्रेजी दबाई डाक्टरले दिएको औषधि पनि मैले सेवन गरे। गर्दै गर्दै धेरै महिना बितिसक्यो तर पनि जन्डिस चाहिँ घट्ने क्रम निको भएन। अनि पछि धेरैजनाले भन्नुभयो, जोसँग पनि भेट हुँदाखेरि चाहिँ तपाईले डाक्टरको औषधि खाइराख्नु भएको छ हो भन्नुभयो। अनि मैले भने हजुर भन्नु। अनि डाक्टरको औषधिले चाहिँ जन्डिस निको हुँदैन, अनि जन्डिस चाहिँ तपाईले आयुर्वेदिक औषधि नै खानुपर्छ भन्ने कुराहरू गर्नुभयो। अनि आयुर्वेदिक औषधिका लागि मैले धेरै औषधिहरू सेवन गरे तर पनि निको भएन। धेरै औषधि मैले 4-5 महिना 5-6 महिनासम्म आयुर्वेदिक औषधिहरू खाएँ। आयुर्वेदिक औषधिले चाहिँ केही पनि झन् बढ्दै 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 गएको आफूलाई चाहिँ अनुभव भएको थियो। जस्तो तपाईँ जन्डिस पनि भएको अनि उसको क्यान्सर पनि भएको सँगसँगै भएको कि अथवा त्यो कसैको लापरवाही हुन्छ नि राम्रोसँग त्यो चेकअप नगरेर? एकदमै हजुरले राम्रो प्रश्नहरू सोध्नुभयो। अनि जन्डिस चाहिँ अब विभिन्न कारणहरूले, पानीको कारणले अथवा विभिन्न कारणहरूले चाहिँ जन्डिस भएको भए चाहिँ आयुर्वेदिक औषधिले चाहिँ निको हुने रहेछ। हजुर। तर मेरो चाहिँ कारण चाहिँ अर्कै रहेछ। अब मलाई पित्तनलीको क्यान्सर भएको रहेछ। अनि पित्तनलीको क्यान्सर हो भन्ने कुराहरू चाहिँ धेरै पछि थाहा पाइयो। तर पनि जन्डिस भएको, जन्डिस हुँदाखेरि चाहिँ पित्तनली फुल्छ के हुन्छ, अब शरीर पनि चिलाउँछ के भन्नुभयो। मैले त्यही अनुसार गर्दै गएँ तर त्यो पित्तनलीमा चाहिँ तपाईको एउटा स्याउ जस्तो दाना हैन त्यो भएछ। अनि चाहिँ त्यो बढ्दै जाँदाखेरि चाहिँ तपाईको त्यसले चाहिँ लिभरलाई चाहिँ ब्लक गर्दाखेरि चाहिँ त्यसले चाहिँ जन्डिस निकालेको रहेछ। क्यान्सर को कारणले नै जन्डिस निकालेको रहेछ। पहिला क्यान्सर भयो, क्यान्सरपछि त्यसपछि त्यो कारणले जन्डिस पनि सँगसँगै भयो। सँगसँगै जन्डिस चाहिँ जन्डिस भएर क्यान्सर होइन कि क्यान्सर भएर चाहिँ जन्डिस निस्केको रहेछ। भनेपछि त्यो लिभरलाई चाहिँ ब्लक गरिसकेपछि जति औषधि खाए पनि हजुर त्यो औषधिले चाहिँ त्यो निकै नहुने भयो। हजुरको जन्डिस त बढेर हजुरको अब हाई एकदमै हाई लास्ट स्टेजमै पुर्याइसकेको थियो। अनि अर्को कुरा भन्नुभयो जस्तो हस्पिटलमा गइसकेपछि धेरै पछाडीसम्म मलाई क्यान्सर भएको भनेर भन्नुभएन डाक्टरले भन्नुभयो होइन? हजुर। यो चाहिँ कस्तो खालको सेयर गरिदिनु? डॉक्टरले भन्नुभयो मलाई चाहिँ अब सीटी स्क्यान गर्नुपर्छ सीटी स्क्यान पनि गरियो अनि एन्डोस्कोपी गर्नुपर्छ एन्डोस्कोपी पनि गरियो अनि एन्डोस्कोपीमा मलाई चाहिँ धेरै अब के रे अप्ठ्यारो भयो एकदमै गाह्रो भएको थियो हजुरहरुले सुन्नुभयो होला अब केही दिन अगाडि पनि एन्डोस्कोपी गर्दाखेरि मान्छेको एउटा ज्यान गएको कुराहरु पनि छ धेरै गाह्रो हुन्छ एन्डोस्कोपी दुई तीन किसिमको एन्डोस्कोपी हुँदो रहेछ अनि एउटा चाहिँ गाह्रो खालको एन्डोस्कोपी हुँदो रहेछ एउटा सामान्य खालको हुँदो रहेछ मलाई चाहिँ त्यो गाह्रो खालको एन्डोस्कोपी थियो किनभने डाक्टरले एकदम डाक्टर राम्रो हुनुहुन्थ्यो हसिलो खालको डाक्टर हुनुहुन्थ्यो उहाँले भन्नुभयो मैले भने डाक्टर साहब म त सहनै सक्दिन एन्डोस्कोपी नगर्दा हुँदैन भन्नु होइन तपाईले गर्नै पर्छ भन्नुभयो ठीक छ भने अनि किन यति गाह्रो भएको डाक्टर साहब मलाई चाहिँ भनेको तपाईको चाहिँ त्यो क्यान्सर भएको ठाउँको मासु चाहिँ त्यो एन्डोस्कोपीबाट त्यो पाइपबाट चाहिँ झिक्नु पर्छ त्यसपछि त्यो बायोप्सीको लागि पठाउनु पर्छ भन्ने कुराहरु गर्नुभयो अनि त्यसपछि चाहिँ अब मलाई त्यहाँसम्म पनि अझै थाहा थिएन त्यो क्यान्सर हो ए हो भन्ने कुराहरु केही थाहा थिएन अब पेटकै केही समस्या होला जस्तो लागेको थियो हजुर अनि तपाईलाई 81 मलाई क्यान्सर भएको छ भनेर त्यो थाहा पाउँदाखेरि कस्तो महसुस गर्नुभएको थियो अनि कसरी यसलाई उपचार गर्नुभयो मैले चाहिँ पटक पटक म अस्पताल आए पटक पटक अब ब्लडहरु चेकअप गर्ने काम पटक पटक सिटी स्क्यान पटक पटक एन्डोस्कोपी गर्दै जाँदाखेरि मलाई जसले सर्जरी गर्नु भएको डाक्टरले चाहिँ मलाई भन्नु भएको थिएन किनकि अब विभिन्न कारण होला नि अब यस्तो रोगीहरु आत्तिन्छन् भन्ने कुराहरुले पनि होला तर एक दिन उहाँ डाक्टर हुनुहुँदैन थियो अर्को एउटा जुनियर डाक्टर हुनुहुन्थ्यो मैले भने डाक्टर साहब मेरो अपरेसन गर्नै पर्ने भयो र अनि तपाईको अपरेसन नि गर्नै पर्छ मैले भने औषधिले त्यस्तो के निको हुँदैन र भन्ने कुराहरु गरे तपाईलाई थाहा छ तपाईको रोग के हो भन्नुभयो मैले भने थाहा छैन डाक्टर साहब तपाईलाई एक खालको क्यान्सर हो भन्नुभयो म चाहिँ झसंग भए है म चाहिँ झसंग हुँदाखेरि अब आर्थिकका कुराहरु पनि त्यसमा जोडिन्छन् अब मसँग त्यति आर्थिक पनि थिएन मसँग एउटा आर्थिक भनेको एउटा बाइक थियो है अनि चाहिँ बल्ल बल्ल त्यतिखेर प्रभुले एउटा काम जुटाइदिनु भएको थियो दुई चार वटा यसो काम अलिअलि गर्दै अब 1 लाख जति कलेक्सन थियो अनि चाहिँ एउटा बाइक थियो अरु केही थिएन झसंग भए 81 तपाईलाई क्यान्सर हो भन्नुभयो तर मलाई सर्जरी जुन डाक्टरले गर्नुभएको थियो उहाँको नाम प्रसन्न कंसाकार हो वहाँ चाहिँ एकदम मेरो लागि नयाँ जीवनदाता नै हुनुहुन्छ हैन तर सबै कुरा त मलाई प्रभुले नै बचाउनु भएको तर पनि वहाँ चाहिँ एउटा डाक्टरको ठूलो हात उहाँले चाहिँ मलाई चाहिँ 9-10 घण्टा भन्दा लामो समयसम्म मलाई अपरेसन गरेर मलाई चाहिँ आज यो स्थानसम्म ल्याउनु भएको छ म उहाँलाई धेरै धन्यवाद पनि दिन चाहन्छु तर मेरो अवस्था त्यतिखेर नाजुक थियो मलाई अब मैले उपचार गर्न सक्दिन होला जस्तो चाहिँ मलाई महसुस भएको थियो किनकि सबै कुरा चाहिँ पैसाले गर्ने रहेछ हैन अब त्यही कारणले पनि म चाहिँ त्यतिखेर अलिकति डराएको अवस्था चाहिँ थियो डराएको अवस्था पनि लगभग 90% डाक्टरले पनि आश मारे भन्ने कुरा सुनाएको थियो नि यो कस्तो हो त्यो चाहिँ आश मारेको कारण पनि धेरै थियो त्यहाँ किनकि अब एक त धेरै जन्डिसले गर्दा अनि चाहिँ धेरै छिप्पिएर गर्दा धेरै त्यो छिप्पिएको कारणले पनि अर्को कुरा चाहिँ शरीरमा डब्ल्यूबीसी 0 थियो हैन शरीरमा सेतो रगत को मात्रा चाहिँ छन्दै थिएन किनभने मैले आयुर्वेदिक त्यो तीतो औषधि धेरै खाँदाखेरि त्यो एकदमै झनै त्यो त्यसले सुकाएको थियो अनि डाक्टरले चाहिँ अब अपरेसनको अब त्यहाँ तपाईको अपरेसनको डेट लिन चाहिँ तपाईको 3-4 महिना 1 वर्षै पहिला नै लिँदो रहेछन् हैन तर मलाई हेर्ने डाक्टरले चाहिँ अब इमर्जेन्सी केस हो भनेर चाहिँ उहाँले चाहिँ 1 हप्तामै अपरेसन गर्न निर्णय गर्नुभयो र मलाई चाहिँ अब पेनको डाक्टर हुन्छन् जो बेहोस पार्ने डाक्टरले चाहिँ अनुमति नै दिएन के दुई चोटी भइसक्यो मलाई चाहिँ तपाईको अपरेसन नै हुन सक्दैन मैले भने किन डाक्टर साहब तपाईको शरीरमा डब्ल्यूबीसी छैन यदि डब्ल्यूबीसी नभएको मान्छेलाई अपरेसन चाहिँ हामी गर्न सक्दैनौं अनुमति दिन सक्दैनौं किनभने तपाई चाहिँ त्यसै तपाई 100% तपाईलाई बचाउन गाह्रो छ किनकि डब्ल्यूबीसी कम भएको मान्छेको अपरेसन नै हुँदैन किनकि भन्ने कुराहरु गर्नुभयो मैले धेरै कुराहरु बुझ्न पनि सकिन हैन अब मेडिकल साइन्सको भाषा आफ्नै हुन्छ अब मलाई चाहिँ अप्ठारो थियो त्यतिखेर चाहिँ अनि धेरै कुराहरुले चाहिँ रोकेको थियो हजुर। अनि त्यतिबेला बाहिरी सहयोगहरु इष्ट मित्र आफन्तहरुको सहयोग कतिको पाउनु भएको थियो? कतिको सहयोग हुँदो रहेछ आफ्नो मान्छेहरु हुनुमा? आर्थिक सहयोग भन्दा नि अब सबैले आफ्नो आफ्नो क्षेत्रबाट सहयोग गर्नुभयो। मेरा आफन्त यहीँकै अब मेरो गाउँको मेरो घरको मान्छे भन्दा नि अब यही जहाँ म बस्छु हैन त्यहीँकै छरछिमेकीहरुले मलाई मेरो मण्डली परिवारहरुले अनि चाहिँ संगीतकार संघले अनि चाहिँ अनि एक दुई जनाहरु व्यक्तिगत रूपमा पनि मेरो लागि धेरै सहयोग गर्नुभयो उहाँले। अनि त्यो जति उहाँले जति जे सहयोग गर्नु भएको छ मेरो लागि धेरै नै गर्नु भएको जस्तो लाग्छ मलाई चाहिँ। अहिले चाहिँ त्यो कति खर्च भयो, कति त्यसको उपचारमा लाग्छ, कति लाग्यो भन्ने कुराहरु त अहिले मेरो लागि त हजुरको त्यो धेरै ठूलो कुरा नै हो। एउटा सामान्य घर परिवारमा हुर्केको व्यक्ति, सामान्य जीवनयापन गरेको व्यक्तिलाई हजुरको अब यति ठूलो भयानक रोगको उपचार गर्न पाउँदा चाहिँ म कसरी भए, कसरी त्यो पैसा जुट्यो, कसरी कल्ले के गर्यो के म अचम्म आफै नै अचम्म परिरहेको छु। अब धेरै जसो त अब साथी संगीहरुबाट आफन्तहरु मेरो श्रीमतीले कति कहाँ कति केसँग अब धेरै जनाको सहयोग जुटाउनु भएको छ हैन। अझै पनि कतिका ऋणहरु तिर्दै छु। अब अहिले कस्तो छ? अब उपचार भयो पछि अब चाहिँ पूर्ण रूपमा सन्चो भइसक्यो कि अथवा के कस्तो स्थितिमा हुन्छ? उपचार भयो मेरो चाहिँ। अब डाक्टरले मैले अपरेसन गर्नुभयो अनि चाहिँ फलोअपमा अहिले छु। अनि चाहिँ मेरो चाहिँ जस्तै अब तपाईको आमाशय पनि काटेर तपाईको जोडेको छ, पित्त छैन, पित्त नली पनि छैन, अनि 2-3 फिट आन्द्रा पनि छैन हैन। अनि डाक्टरले भन्नुभएको छ 2 वर्षसम्म तपाईको फर्किने सम्भावना हुन्छ पेटको क्यान्सर। अनि 2 वर्ष नागिसकेपछि अलि कम हुन्छ भन्नु भएको छ। 2 वर्ष यो फागुनमा 2 वर्ष पुग्यो। अनि डाक्टरले भन्नु भएको छ अब अलिकति सम्भावना कम हुँदै जान्छ। जति तपाईको अपरेसन गरेको जति लामो समय हुँदै जान्छ त्यति चाहिँ तपाईको फर्किने सम्भावना कम हुन्छ भनेर उहाँले चाहिँ भन्नु भएको छ। आशा गरौं पूर्ण रूपमा सन्चो होस्, फेरि नफर्की त्यस्तो दिनहरु नआउन्। तपाई कला क्षेत्रमा पनि निकै अगाडि हुनुहुन्छ हैन। एउटा बझाङमा जन्मिनु भयो, काठमाडौँलाई कर्मथलो बनाएर धेरै राम्रा चीजहरु सिर्जना गर्नु भएको छ, ल्याउनु भएको छ। तपाई वहाँ बझाङदेखि आउँदाखेरि म कलाकारै बन्छु भनेर आउनु भएको थियो या त कुनै सिलसिलामा आएर पछि पाके परिस्थितिवश कला क्षेत्रमा लाग्नुपर्ने भयो कि अथवा सानैदेखि एउटा रुचि अभिरुचि हुन्छ? कतिको संघर्षका दिनहरु थिए तपाईका? मेरो लागि त अब कला क्षेत्रमा आउनको लागि चाहिँ मेरो लागि चाहिँ चन्द्रमामा बास बस्नु जस्तै थियो, चन्द्रमामा कसरी पुगिन्छ जस्तै थियो। अनि बझाङमा एउटा रेडियो कसैको घरमा रेडियो बस्थे त्यतिबेला, अनि नेपाल हुन्थ्यो कसैको घरमा रेडियो बस्थे। अनि चाहिँ अब टेप रिकर्ड हैन, पुराना गीतहरु। अब म सानैदेखि म एकदमै गीत गाउने, बजाउने, अब एकदमै नाच्ने एकदमै रहर हुन्थ्यो, सानैदेखि नै थिए। अनि चाहिँ भाग्यवश अब मेरो आमा पनि बित्नुभयो म 12 वर्षको छँदा नै। अनि एउटा टुरो जीवन बिताउनु पर्यो। अनि झन् दुःखहरु थपिँदै जाँदाखेरि झन् विरहका गीतहरु झन् मस्तिष्कमा पस्दै गए। अनि अब सबैले अब मेरो गीतहरु सुनेर सबैले चाहिँ रुन्थे, कोही रुन्थे पनि। अनि मलाई सानैदेखि नै अब कलाकार बन्ने एउटा इच्छा त थियो नै थियो, तर पनि हाम्रो क्षेत्रतिरको सुदूरपश्चिमतिरको मान्छेहरु धेरै जस्तो इन्डिया नै अब आफ्नो जीविकोपार्जन गरेर गर्नका लागि जान्छन्। अनि बाउ जान्छ, बाजेदेखि लिएर हजुरको छोरा नाति सबै उनीहरुको चाहिँ सिद्धान्तै एउटा त्यसो खालको एउटा छाप बसेको थियो। मेरो बुवा अहिले पनि त्यस्तै छ हजुरको। अब मेरो बुवा इन्डिया हुनुहुन्छ, म पनि अब पढेर के गर्नु, अब इन्डिया नै जान्छु भन्ने मनस्थिति भएको बेला म पनि इन्डियातिर गएँ। अनि इन्डियामा विभिन्न अब ठाउँमा अब विभिन्न शहरमा अब गर्दै हिन्दी फिल्ममा पनि मैले काम गर्ने अवसर मौका पनि पाएँ। अब हिन्दी फिल्ममा पनि पाउनु भयो हजुर। अब त्यहाँ त अब धेरै ग्रेडको फिल्महरु बन्छन्। अनि कलाकार बन्ने एउटा भूत जागेकै थियो। अब विभिन्न टाटा कम्पनीको जागिर छोडेर म नेपालमा आएँ। नेपालमा आउँदाखेरि चाहिँ डेउडा गीतबाट मैले सुरु गरेको हो। म चाहिँ नेपाली गीतहरु भनेपछि चाहिँ हुरुक्कै हुन्थे। अनि इन्डियामा जति पनि अब क्यासेटहरु अब एकचोटी जो पनि नेपाल आउँदाखेरि चाहिँ क्यासेट ल्याइदिनु है भनेर म यो गीतको बोलहरु लेखेर दिन्थे अनि उहाँहरुले ल्याइदिनु हुन्थ्यो अनि म सुन्थे अनि म पनि यस्तो कलाकार बन्न सक्छु कि जस्तो मलाई लाग्थ्यो अनि त्यहाँबाट मेरो यात्रा चाहिँ सुरु भएको। त्यसरी पछि काठमाडौँ आउनु भयो। काठमाडौँ आएपछि कला क्षेत्रमा अझै मेहनत गर्नु भयो। अहिले धेरै राम्रा राम्रा गीतहरु ल्याउनु भएको छ हैन। झरना को चिसो पानी देखि ल्याएर हामी मैले पहिले देखि पनि तपाईको गीतको फ्यान नै हुँ। अझै धेरै मान्छेहरु हुनुहुन्छ तपाईको गीत फ्यान। कस्तो लाग्छ आफुलाई त्यो त्यतिबेला म कलाकार बन्न पाए हुन्थ्यो भन्ने बेलाको फिलिङ र अहिले कला त्यत्रो सिर्जना गरिसकेपछि गीत गाइसकेपछि यो ठाउँमा पुगिसकेपछि कस्तो महसुस हुँदो रहेछ? त्यतिखेर चाहिँ अब म काठमाडौँ आए मैले चाहिँ डेउडा गीत दुईटा एल्बम निकालिसकेको थिए महेन्द्रनगरमै रेकर्ड गराएको थिए अनि राम्रो चल्दियो संकटकालको एकदमै बीचमा थियो त्यो संकटकाल थियो अनि क्यासेट त्यतिखेर अब त्यो क्यासेट निकालेर पनि तपाईको त्यो डोकोमा हालेर पहाड पुर्याउनु पर्थ्यो आफै पुर्याउनु पर्थ्यो हैन। क्यासेट निकालेर डोकोमा बोकेर फेरि कहिले कोही अब किराना पसलमा पनि बेच्दिनुस् भन्ने अब कपडा पसलमा पनि राखेका हुन्थे क्यासेटहरु अनि फलफुलको जे जे पसल छ न सबै पसलमा क्यासेटहरु हुन्थे त्यहाँ पुर्याउनका लागि त मेरो गाउँ ठाउँको मान्छेहरुले कसरी यो गीत सुन्न पाउन् भन्ने हिसाबले तपाईको महेन्द्रनगरबाट म चाहिँ अब बझाङ बाजुरा त्यहाँ डोकोमा हालेर भारी बोकेर आफैले क्यासेटहरु लिएको थिए अनि पहिलो र दोस्रो डेउडा राम्रो चल्यो केरुन्छे परदेशी र एउटा बजाङका खेलाडी भन्ने ओसासु जीव तम्री छोरी जवान भइगयो अब मेरा देव भन्ने एउटा गीत निकालेको थिए राम्रो चल्दियो अनि चाहिँ मैले सोचे अब म डेउडा मात्रै सीमित म भएर हुँदैन किनकि एउटा डेउडाको सानो मार्केट छ म चाहिँ अब चाहिँ अझै यो भन्दा स्तरीय अझै यो भन्दा अलि अझै नेपालभरि चिनिने खालको स्तरीय भन्दा नि अझै नेपालभरि नै मलाई चिनाउने खालको गीतहरु म गर्न गर्छु भनेर चाहिँ म काठमाडौँ आएको थिएँ। यो के रुन्छ यो परदेशी हुन्छ अब यसको नेपालीमा चाहिँ के अर्थ हुन्छ? अब म आफू सुरुमा चाहिँ परदेशमा बसेको भएर होला अनि आफ्नो गाउँघरको धेरै याद आउँथ्यो अनि अनि गाउँघरमा पनि आउँदाखेरि चाहिँ जो त्यो घरको मान्छे जो परदेशमा बस्ने उनीहरुले पनि त्यतिकै याद गरिराख्थे मेरो बुवा यति वर्ष भयो आउनु भएको छैन मेरो अब श्रीमान मेरो छोरा वहाँ उनीहरुको बेग्लै खालको एउटा बिलौना जस्तो हुन्थ्यो के हैन घर परिवारबाट छुटिँदा पनि त्यस्तै रुवावासी हुन्थ्यो अब छुटिँदा पनि त्यस्तै छुटिसकेपछि पनि उहाँ अब आकाशको अब चिलगाडी भन्ने अब प्लेनलाई हेर्ने त्यतिबेला प्लेन आउँदा पनि कोही आइहालेको कोही परदेशबाट भारी बोकेर आएको देख्ने बित्तिकै सोधिहाल्ने अनि हुलाकी आउने बित्तिकै मेरो चिठी आयो कि उनी सोधिहाल्ने त्यो एउटा त्यो खालको माहौलमा चाहिँ के रुन्छ परदेशी भनेको किन रुन्छ परदेशी भनेको हो के त्यसको अर्थ चाहिँ के रुन्छ परदेशी भन्नु अनि अर्को भन्नु सेकेन्ड के सासु भन्नु ओ सासु जीव तम्री छोरी जवान भइगयो मेरा देव भने किन चाहिँ त्यतिखेर एउटा चाहिँ कस्तो थियो भन्दाखेरि ठाडी गीतहरु डेउडा गीतहरु एकदम मेलोडी गीतहरु अनि चाहिँ वनपाखामा गाउने गीतहरु अनि एकदम स्लो बीटको गीतहरु चाहिँ गाउने गरिरा बेलामा चाहिँ मैले चाहिँ एकदमै त्यो त्यतिखेर एउटा फ्युजन टाइपको अलि पप डान्सिङ टाइपको डेउडामा चाहिँ ल्याइदिए। ओ सासु तिम्रो छोरी जवान भएपछि मलाई दियो भन्नु अब त्यो खालको कमेडी सङ जस्तो हैन। एक हरफ सुन्न मिल्ला? मिल्छ एकछिन सुनाइदिनु न सर। आजकल की केटीहरू जमाना हेर्नी छन् एक घण्टामा 12 जोडी कपडा फेर्नी छन् आजकल की केटीहरू जमाना हेर्नी छन् एक घण्टामा 12 जोडी कपडा फेर्नी छन् ओ सासूज्यू तम्री छोरी जवान भई गई अब मेरा देव देव ओ सासूज्यू तम्री छोरी जवान भई गई अब मेरा देव देव। त्यतिबेला भिजुअलको जमाना पनि हुन्थ्यो भिजुअलको जमाना थियो कहीं कतै तर मैले चाहिँ जसम्म डेउडामा चाहिँ सबैभन्दा पहिला चाहिँ भिजुअल गरेको हुनुपर्छ यो ओसासुज्यू काठमाडौँमा आएर डेउडा गीतको सबैभन्दा पहिला चाहिँ भिजुअल गरेको हुनुपर्छ जसम्म। अनि के थियो त्यतिबेला गीत संगीतमा लगानी गरेर लगानी सुरक्षित गर्ने उठाउने कस्तो थियो कति जति उठ्थ्यो के उठ्थ्यो त्यतिखेर लगानी चाहिँ तपाईको राम्रै उठ्थ्यो। यदि राम्रो गीत चलदियो भने अहिलेको भन्दा धेरै राम्रो आम्दानी हुन्थ्यो हैन त। अहिले विभिन्न यो अब मिडियाले गर्दा विभिन्न अब यो सीआरबीटी पीआरबीटी अनि युट्युबले गर्दा अहिले पनि चल्ने गीतहरु चाहिँ ले लगानी अहिले पनि सेभ गर्छ। तर पनि त्यतिखेर चाहिँ धेरै जस्तो नचलेको गीतहरुले पनि लगानी सेभ गर्थ्यो। यति बेला त्यस्तो गाना नचलेको गीतहरु पनि मिनिमम 2000-3000 पीस तपाईको बिक्री हुन्थ्यो भने 2000-3000 पीस बिक्री हुँदाखेरि तपाईको क्यासेटको एउटा क्यासेटको रोयल्टीले 8 देखि अब 10-12 रुपैयाँ सम्मको रोयल्टीले तपाईको त्यो लगानी कभर गर्थ्यो। तर अहिले चाहिँ तपाईको त्यतिखेर भिजुअल नगर्दा नि गीत चल्थ्यो। अहिले चाहिँ गर्नै पर्ने भएको कारणले अहिले भन्दा लगानी सेप चाहिँ त्यतिखेर थियो। अनि पछिल्लो पिरियडमा लोक पप हजुर गीतहरुतिर जानुभयो। मलाई लाग्छ तपाई अरु भन्दा एक्स्ट्रा गाना नै तपाईको गाना भनेपछि अरु भन्दा एक्स्ट्रा नै हुन्छ कि हजुर हैन, यति राम्रो पनि। अनि त्यसपछि त्यो लोक पप खालको गानाहरु गर्दै जानुभयो। जस्तो लोक पप गाना गर्दाखेरि र देउडा गाना गर्दाखेरि कसरी फरक भयो अनि कसरी लोक पपतिर लाग्नु भयो? अब एउटा सिर्जना गर्ने क्रममा चाहिँ अनि म आखिर त नेपाल मतलब त्यहाँ नि तपाई के हुन्छ भने कुनै केटीलाई अलिकति बढी मन पराइएको अनि केटीलाई भेट्न आउँछु भन्ने त्यसपछि अब टाढा भएको यसै खालको त्यतिखेर हुन्छ के तपाईको धेरै। त्यतिखेर चाहिँ अब त्यतिखेरको चाहिँ एउटा क्षेत्र के भन्नु संगीतको एउटा उ थियो माहौल थियो। कस्तो खालको गीतहरु चल्छन् भन्ने कुरा जस्तै अब देउडालाई चाहिँ तपाईको अहिले यतातिर एकदमै एक दुईवटा फटाफट देउडाहरु आउने गर्थे तर अब सुन्दैन थिए। पूर्वको गीत छुट्टै, पश्चिमको गीत छुट्टै, दोहोरी छुट्टै, देउडा छुट्टै, यस्तो खालको माहौलमा चाहिँ तपाईको अल नेपाल सबै पूर्वदेखि पश्चिमसम्मको दर्शकहरुले श्रोताहरुले सुन्ने भनेको लोकपप र आधुनिक गीतहरु थिए हैन। वा आधुनिक लोकपप भनेको तपाईको के भनेसी आधुनिक सुन्नेले पनि लगभग सुन्थे अनि देउडा दोहोरी सुन्नेले पनि सुन्थे किनकि त्यहाँ त्यो आधुनिक संगीतमा लोक धुनहरु केही मिक्स गरेको चीजलाई चाहिँ लोकपप भन्ने पप गीतलाई चाहिँ अलि लोकपारामा चाहिँ गाउँदाखेरि लोकपप भिन्नै मिठास आउँछ के तपाईको गानामा भिन्नै पारा छ अरु गाना भन्दा पनि। तपाईले सिर्जना गरे गानाहरु चाहिँ भिन्नै मिठास एउटा आफ्नो अलग अलग प्याटर्न शैली जस्तो लाग्छ के मलाई जहाँसम्म मैले सुनेका गानाहरुमा हजुर। अब त्यही भएर होला अब म एउटा नेपाली एउटा गाउँलेको छोरो अनि चाहिँ इन्डियामा बस्दाखेरि केही संगीतहरु इन्डियाको पनि प्रभाव परेको मान्न सकिन्छ अनि केही कुराहरु आफ्नो नेपाली संगीत नै भइहाल्यो। अनि त्यो दुईटालाई चाहिँ अब मिक्स गर्दाखेरि चाहिँ हजुरको अब कथा हजुरको अब सुगम संगीत को धुन बनाउँदाखेरि चाहिँ हजुरको अलिकति त्यो कारणले पनि हुन सक्छ जस्तो। अनि तपाई देउडा पछाडी अरु युपिआर प्याटर्नमा आउँदाखेरि फर्स्टमा कुन गाना गर्नु भएको थियो? एकचोटी देउडा पछाडी तुरुन्तै आउँदाखेरि चाहिँ मैले एउटा फर्स्टमा काठमाडौँमा चाहिँ झरनाको चिसो पानी नै हो गरेको अनि एउटा अर्को सँगसँगै एउटा दोहोरी पनि गरे क्यामेरामा रिल भन्ने हैन। क्यामेरामा रिल आज भोलि बोल्दिनु सान्नानी अन्तै छ कि दिल भन्ने अनि एउटा यता चाहिँ दोहोरीको मार्केट बिग्लै थियो हैन। दोहोरीको यता चाहिँ लोकपपको बेग्लै थियो। मैले लोकपप भन्दा चाहिँ अब झरनाको चिसो पानी एउटा लोक आधुनिक प्याटर्नको भन्न मिल्छ त्यसलाई। अनि चाहिँ अब मैले एउटा अब त्यसको धुन बनाएँ अनि चाहिँ हाम्रो सुरेश अधिकारी आदरणीय सुरेश अधिकारी दाइले चाहिँ उहाँले गाइदिनु भयो अनि उहाँको स्वरले चाहिँ मेरो त्यो गीतलाई चाहिँ अझै जहाँसम्म दर्शकहरुले मन पराइदिनु भयो। म सबैलाई हाम्रो आदरणीय दाइ सुरेश दाइलाई पनि धन्यवाद दिन चाहन्छु र म त्यो गीत सुन्ने जति सम्पूर्ण मेरा दर्शक श्रोताहरुलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। निरज कुमार भनेर चिनाउने गानाको रूपमा तपाईले लिनु पर्दा खासै कुनलाई लिनुहुन्छ? अब सुदूरपश्चिमले गीतमा चाहिँ तपाईको ओषा सोज्यू, राईघट्टा छ्याइपानी, सुबा सारङ्गा अनि दोधारा झोलुङ्गे पुल अनि चाहिँ नेपाली गीतमा चाहिँ अब त्यही झरनाको चिसो पानी, एकै दर्जन चुरा धागो, सुनको तोला चाँदीको मोहरा अनि कागजको पानामा अनि हाम्रो विमल राज छेत्रीले गाउनु भएको छ ए हजुर एक्लो परानी, बाँचुन्जेल राम राम छ भन्दिनु मरे खरानी अनि कृष्ण भक्त राईले गाउनु भएको बादल फाटी घाम लाग्ने आशयमा भन्ने त्यो बाँचुन्जेल जिउनै गाह्रो भयो, जति दुःख पर्यो नि यो ज्यानलाई मर्ने बेला जीवन प्यारो भयो, तर मलाई प्राय सबै गीतहरु उत्तिकै मैले बनाएको कारणले उत्तिकै मन पर्छ। चर्चाको कारण हजुर स्थापित चाहिँ एउटा झरनाको चिसो पानीले अलिकति तर पनि कतिपय मानिसहरुले चाहिँ कतिपय दर्शकहरु श्रोताहरुले चाहिँ अझै बुझ्न सकेको छैन यो संगीत नै नीरज कुमारले गरेको हो भन्ने कुराहरु। किनभने हाम्रो आदरणीय सुरेश अधिकारी दाइ उहाँ स्वयं संगीतकार पनि हो, स्वयं गायक पनि भएको कारणले चाहिँ कतिपय अब दर्शकहरुले चाहिँ अब थाहा नहुन सक्छ। तर पनि अब मलाई जे होस् म आदरणीय संगीतकार दाजु सुरेश अधिकारी ज्यूको कारणले उहाँले चाहिँ मलाई हेल्प गर्नुभयो। उहाँले चाहिँ मलाई चाहिँ त्यो गीत बनाउन देखि लिएर उहाँले अरेन्ज गर्नुभयो अनि उहाँले गाइदिनु भयो र मलाई चाहिँ यो क्षेत्रमा आउन उहाँले चाहिँ ठुलो एउटा हौसला मलाई सहायता गर्नुभयो अनि अब उहाँलाई चाहिँ म धन्यवाद दिने धन्यवाद हौसला गर्नुभयो र उहाँले आजसम्म यहाँसम्म आउँदाखेरि कतिचोटी गीतहरुमा तपाईले काम गरिसक्नु भएको छ? त्यो फिल्ममा पनि गर्नुभयो, धेरै फिल्म डाइरेक्सन पनि गर्नुभएको छ। त्यो गीतको कुरा गर्दा कतिचोटी गीतमा तपाई गीत स्वर देखि अरेन्ज देखि ल्याएर हरेक भन्दा कतिचोटी गीत पुग्यो होला? केजी मैले चाहिँ धेरै गीत पनि गाएको छु तर नेपाली गीत अलि कमै गाएको छु हैन। दोहोरी केही गीत दोहोरी गाएँ, केही डेउडा त अब अरूलाई भन्दा डेउडा त म आफै गाइ नै हाल्छु। तर अहिलेसम्म मैले 7-8 सय जति शब्द संगीत गरे होला अहिले बजारमा। अब सबै 7-8 सय यो गीतहरुले चाहिँ बजार लेला भन्ने पनि हुँदैन छैन। अनि कतिपय कुराहरु जस्तै अब हामीले चाहिँ पहिला पहिला 8-10 वटा एउटा एल्बममा गीत गर्थ्यौं, एउटा गीतलाई मात्र फोकस गर्थ्यौं, चल्न पनि एउटै गीत चल्थ्यो, बाँकी चाहिँ क्यासेट भर्ने काम मात्रै हुन्थ्यो। एल्बम नभन्जे निकाल्नै नबन्ने त्यसपछि एउटा गीत राम्रो छ भने त्यसपछि त्यो एल्बम निकाल्नलाई पनि 4-8 गीत बनाउनु पर्ने अनि अनिवार्य नै। अब अहिले तपाईको अहिले के सिस्टम आइदियो भन्दाखेरि एउटा गीत गायो, त्यही एउटा गीतको नाम दियो, त्यसैलाई भिजुअल गर्यो, त्यसैलाई युट्युबमा हाल्दै सक्यो। नयाँ एल्बम चाहियो न के चाहियो? एउटा गीत चलाउनको लागि तपाईको कम्तिमा 6-8 वटा गीत बनाउनु पर्थ्यो हैन। चल्थ्यो त्यो 8 वटा गीत मध्ये अनि एउटा ए साइडमा एउटा गीत चल्थ्यो, बडीमा चले 2टा गीत चल्थ्यो, बाँकी त्यसै छायामा पर्थे। त्यस्तै त्यही काउन्टिङले गर्दाखेरि पनि अब कतिपय गीतहरु लाइटमा आउन सकेन। अनि तपाईले धेरै म्युजिक पनि आफैको दिनुहुन्छ, शब्द पनि लेख्नुहुन्छ, गीत पनि गाइनुहुन्छ, अरेन्ज पनि गर्नुहुन्छ, एडिटिङ पनि गर्नुहुन्छ हैन। तपाई नजानेको काम पनि केही छैन, कसरी सिक्नुभयो यति धेरै प्रतिभा? फिल्मको डाइरेक्सन पनि गर्नुहुन्छ, कथा पनि लेख्नुहुन्छ हैन, यति धेरै प्रतिभा चाहिँ तपाई कहाँबाट आयो? अब यसका लागि अब म धेरै अब एजुकेटेड पनि होइन तर मैले चाहिँ म एउटा गाउँको व्यक्ति हो। मैले चाहिँ संघर्ष गरेँ, संघर्ष गर्ने क्रममा चाहिँ मैले धेरै मेहनत पनि गरेँ अनि मेहनतमा चाहिँ मलाई चाहिँ म कुनै चीज गर्दाखेरि त्यो पनि म यो संगीत क्षेत्रमा कुनै पनि चीजलाई चाहिँ मैले सकभर म आफै गर्न सक्छु गरे के हुँदैन र भन्ने हिसाबले म जस्तै अब लिरिक्स पनि अब त्यो कसैले सिकाएर सिक्किने कुरा हैन, शब्द लेख्ने कुराहरु यो हरेक चीज माथिबाटै नै भित्र गॉड गिफ्टेड हुनुपर्छ। संगीत पनि तपाईको कसैले संगीत सिकाएर चाहिँ मैले संगीत गर्ने कुराहरु हैन हो। संगीत सिक्नु भनेको तपाईको जस्तै स्वर बनाउनु, सरगमहरुका कुराहरु थाहा हुनु अनि टाइमिङ बीट हैन अनि अब संगीतको विभिन्न परिभाषाहरु थाहा हुनु जरुरी छ। तर पनि संगीत जो मनबाट बनाउने संगीत अनि शब्द लेख्ने जो एउटा भित्रैदेखि आउने कुराहरु त्यो त कसैले सिकाएर सिकिदैन अनि त्योबाट हैन। मैले अब म टेक्निशियन पनि गर्छु, म रेकर्डिस्ट पनि हो, म चाहिँ अब सामान्य एडिटिङ पनि गर्छु हैन अनि म फिल्म पनि गर्नुहुन्छ, अरेन्ज पनि गर्छु, म डाइरेक्सन पनि गर्छु, म एक्टिङ पनि गर्छु, एक्टिङ पनि गर्छु। मैले मैले अहिले रिलिज भएको खुर्पा फिल्ममा पनि मैले खेलेको छु अनि शीतको थोपामा खेलेको छु। अब स्मोकेसी मैले 4-5 वटा अरु फिल्ममा पनि खेलेको छु, बजारमा अहिले आउँदै गरेका होलान्। अनि त्यो मलाई चाहिँ के लाग्छ भन्दैसी कुनै पनि काम असम्भव हुँदैन यदि कोशिश गरेर लगाव त्यहाँ भित्र मेहनत गरे भने चाहिँ एउटा चाहना हुनु पर्यो, मेहनत गर्नु पर्यो, सबै चीज सम्भव छ। नसम्भव नभएको कुरा सुरुमा म संगीतमा आउँदाखेरि मलाई हार्मोनियम बजाउन आउँदैन थियो हैन। कतिपय संगीत गीतहरु मैले बिना हार्मोनियमका बिना गिटारका अब त्यो एउटा गुनगुनाएको भरमा पनि बनाइयो। अब त्यो गर्दै जाँदाखेरि चाहिँ अब सिकिँदो रहेछ, सिकिदै हजुर। अहिले फिल्म पनि निर्माण गर्नु भएको छ, तपाई डाइरेक्सन गर्नु भएको छ? हजुर हजुर मैले बनाएको। कस्तो खालको फिल्म छ? मेरो फिल्मको नाम चाहिँ शीतको थोपा हो। सेंसर पनि भइसकेको छ अनि अहिले अब त्यो चाहिँ म केही महिना पछाडी चाहिँ रिलिजको क्रममा म यसो अब रिलिजको पब्लिसिटीको लागि के कस्तो गर्नु भएको छ अहिले पब्लिसिटी मैले केही पनि गरेको छैन तर मैले चाहिँ एउटा समसामयिक विषयवस्तुमा लिएको भएको कारणले अहिले पब्लिसिटी केही छैन यो कस्तो खालको विषयवस्तु उठाउनु भएको छ विषयवस्तु शीतको थुवा भन्ने टाइटलै अलिकति हजुर एउटा नयाँ चीज छ हैन टाइटलले पनि केही अर्थ बोल्छ धन्यवाद मैले चाहिँ सुरुमै सोचेको थिएँ हजुरले जे कुरा गर्नुभयो म तपाईलाई म धन्यवाद म दर्शकहरुलाई पनि यही गर्छु शीतको थोपा मैले सबै कुराहरु धेरै जस्तो नेपाली फिल्महरु चाहिँ नाम भन्नेबित्तिकै थाहा पाउँछन् टाइटल त्यसको टाइटलले चाहिँ ओ यो फिल्मको यो कथा होला या यसमा मारधाड होला या अथवा यसमा बिछोड होला अथवा यसमा चाहिँ प्रेम होला अथवा यसमा केही होला भन्ने कुराहरु थाहा हुन्छ तर मैले चाहिँ त्यो कुराहरु धेरै कुराहरु झट्टै चाहिँ पर्दामा चाहिँ नामले मात्र त्यो कथा थाहा नहोस् भन्ने हिसाबले चाहिँ मैले चाहिँ त्यो नाम धेरै खोजतलास गर्दाखेरि चाहिँ त्यो नाम मैले भेटाए मैले त्यो नाम राखेको हो अनि त्यसको विषयवस्तु तपाईको यो शहरको विषयवस्तु छैन टिपिकल एउटा गाउँको विषयवस्तु छ अनि सन्देशमूलक छ हैन मैले चाहिँ व्यावसायिक रूपमा भन्दा नि मैले जो आएको मैले सानो उमेरमा भोगेका कुराहरू मैले देखेका कुराहरूलाई चाहिँ मैले पर्दामा उतारेको छु त्यसै हामी यो फिल्मको विषयमा एक दिन विशेष गरी कलाकारहरुसँग तपाईको सब टिमै बसेर हामी विचार छलफल गरेर कुराकानी गर्छौं अब तपाईको यत्रो संघर्ष गर्दै जाँदा यहाँसम्म पुग्दाखेरि कहिलेकाहीँ जिन्दगी एकदम समझिन तापनि अलिकति विरक्त लाग्ने दुःखका पलहरु पनि होलान कति खुशीका पलहरु पनि होलान हैन यदि दुःखको पलहरु हामीले शेयर गर्नु पर्यो भने त्यस्तो के छ तपाईको कहिलेकाहीँ यति दुःख लाग्यो हुन्छ नि कहिले पनि बिर्सिन नसकिने दुःख अब जीवनमा सधैं अब सुख मात्र हुँदो रहेन छ अब दुःख मात्र पनि हुँदो रहेन छ तर दुःखका पलहरु कतिपय दुःखहरु यस्तो हुँदो रहेछ अनि जो कि समझिन लायकका पनि हुँदो रहेछन् म 12 वर्षको हुँदाखेरि आमा बित्नु भयो त्यतिखेर पनि दुःखैका पलहरु बिताएको थिए अनि जब म क्यान्सर अपरेसन हुँदाखेरि अब अपरेसनबाट म कहिलेकाहीँ अस्पताल संसारले मलाई चाहिँ अब मेरो श्रीमतीलाई पनि अस्पतालमा चाहिँ धेरै उपचार गर्दाखेरि चाहिँ कतिपय मानिसहरूले भन्नु भएछ तपाईको श्रीमान क्यान्सर को अपरेसन भएको हैन त भन्नु भएछ हजुर भनेछ किन गर्नुहुन्छ किन पैसा खर्च गर्नुहुन्छ जानु छोडेर जानुस् किन अब लाग्नुहुन्छ भन्ने कुराहरू गर्नु भएछ हैन कतिपय दुःखका कुराहरू तर पनि मेरो श्रीमतीले मलाई अहिलेसम्म मलाई सहायता गर्नुभएको छ अनि उसको साथले चाहिँ धेरै सहयोग मानिसले चाहिँ जे जस्तो सोचे पनि जस्तो गरे नि तर उनले चाहिँ मलाई चाहिँ जस्तो अवस्थामा पनि उसले मलाई उ गरेन हैन उसको मलाई साथ भएको छ कुनै बेला उ नहुँदा चाहिँ अनि कहिलेकाहीँ एक्लो जस्तै अब अस्पताल आउँदा हैन कतिपय अब बाटोमा चाहिँ अप्ठ्यारो आउने जाँदाखेरि चाहिँ त्यतिखेरको पलहरु पनि त्यस्तो अप्ठ्यारो थिए अनि समझिन लायकका धेरै घटनाहरु छन् भनेर साध्य छैन म एउटा हजुरको पुस्तक पनि लेख्दै छु हैन यो सम्बन्धी बाचा धेरै दुःख पनि पाउनु भयो जसले दुःख संघर्ष गर्छ त्यही पनि अगाडि बढ्ने हो त्यसले नै जीवन जिन्दगी बुझ्या हुन्छ हैन अब किन दुःखमा नि एउटा मजा पनि छ सफलता पनि छ के जस्तो अब खुशीको क्षण कहिलेकाहीँ सम्झिनु पर्दाखेरि लाइफमा हुन्छ म यति बेला चाहिँ धेरै खुशी भएथे भन्ने त्यस्तो सम्झिन लायक के छ अब कुनै दिन यस्तो थियो मानिसहरूले चाहिँ त कलाकार बन्छस् भन्ने मानिसहरू थिए भने कतिपय मानिसहरूले त्यो फलाना के कलाकार बन्छौ हैन अब कहाँको मान्छे काठमाडौँ गएर कलाकार बन्छु भनेर भन्छ यस्तो यस्तो मान्छे पनि कलाकार बन्छ भन्ने मान्छेहरू पनि अहिले पनि अब सँगै हुनुहुन्छ हैन खुशीका पलहरु चाहिँ जब म पहिलो चोटी एउटा चाहिँ अब यो कला क्षेत्रमा लागेर अनि एउटा टेलिभिजनमा इन्टरभ्यु आएको थियो हैन त्यतिखेर धेरै मानिसहरूले तपाईको इन्टरभ्यु हामीले देख्यौं भनेर चाहिँ खबर पठाउँदा त्यतिखेर पनि एउटा खुशीको क्षणहरु थियो जसले विश्वासै गरेका थिएन तिनीहरूले एक्कासी हेरेर तारिफ गर्दाखेरि देख्दै महसुस खुशी भयो विश्वास गरे किनकि शर्त पनि लगाएका थिए उनीहरूले यदि त कलाकार बनिहालिस् भने ल हामी चाहिँ यस्तो यस्तो भन्ने कुराहरु पनि गरेका थिए उनीहरूले त्यो शर्त पूरा भयो लास्टमा के लाग्यो शर्त मैले अब मैले के केही पनि उ गरिन हैन। अब ठीक छ म फेरि पनि उहाँलाई धेरै चोटी भेट्न गए। अब त्यस्ता व्यक्तिहरु थिए त्यस्ता हुनु पनि पर्छ जसले गर्दाखेरि आफुलाई के गर्ने इच्छा उत्साह हुन्छ नि एउटा जोश अझै बढ्छ के। त्यसैले त्यसपछि अब तपाईको पारिवारिक कुराहरुतिर बाल्यकालतिर पनि जाऊ हैन। हजुर बाल्यकाल चाहिँ कसरी बिताउनु भयो? बाल्यकाल अब म जन्मिन चाहिँ अब इन्डियामा जन्मिएको अनि मेरो बाबुआमा चाहिँ नेपाली नै हुनुहुन्छ तर इन्डिया चाहिँ उहाँ चाहिँ अब रोजगारीको सिलसिलामा म चाहिँ उतै जन्मिएको उतै हुर्किँदाखेरि इन्डियामा त सानो अब मैले अब जे होस् अब आफूले नसोच्नुजेल चाहिँ मेरो सुखकै दिनहरू थिए। अनि त्यसपछि जब अब मेरो आमालाई चाहिँ अब बुवाले चाहिँ अब पहाड बझाङमा लिएर जाँदाखेरि आफू चाहिँ फेरि फर्केर इन्डिया जानु भयो। अनि आमाले चाहिँ जति कष्ट भोग्नु भयो अनि सुखका दिन त्यतिखेर भन्दा नि अब त्यतिखेर आफूलाई चाहिँ अब खान पाएर लाउन पाए भन्ने चाहिँ हुन्थ्यो तर चाहिँ जो भोग्नेले चाहिँ दुःख चाहिँ भोगिरहा हुन्थे हैन। बाल्यकाल त्यस्तो सामान्य एउटा निम्न परिवारमै बितेको थियो तर चाहिँ स्कुलमा चाहिँ अब जे होस् मलाई एकदमै पढ्न मन लाग्थ्यो हैन। रातभरि दिनभरि बिहानभरि जतिखेर पनि पढ्न मन चाहिँ लाग्थ्यो। आजभोलिका बच्चाहरु त पढ भन्दाखेरि सजाय दिए जस्तो एउटा त्यही स्वभावले गर्दा पनि होला अहिले यो ठाउँमा हुनुहुन्छ त्यो एउटा बानी ह्याबिट मान्छेको हुने पातो सिलेबस नहुने पातो खर्चपात के भन्छ नि। अनि कतिको फटाई गर्नु हुन्छ नि त्यो गर्दाखेरि सानो कसो गरेर बिगार्दै हाल्ने कसैले केही भनिहाल्ने पिटिहाल्ने अलिक यसो बिन्टाई गर्ने हुन्छ नि त्यस्तो के गर्नुभयो सानो सन्दै? सानो सन्दै म अब झुट चाहिँ बोलिन तर चाहिँ एकदम रिसाउने बानी चाहिँ थियो हैन। तर बोल्न चाहिँ डर लाग्थ्यो हैन। कसैलाई चाहिँ म धेरै पछिसम्म पनि मलाई चाहिँ बोल्न चाहिँ डर लाग्थ्यो हैन। किनकि म काम गर्थे अब कुनै कम्पनीमा काम गर्थे मलाई आपत पर्थ्यो म चाहिँ घर जाने भाडा हुँदैन थियो तर चाहिँ आज मलाई एडभान्स चाहिने पनि भन्न सक्दिन थिए। त्यस्तो के तलैबाट आउँछ यहाँनेर आएर झ्याप्पै ब्रेक लाग्ने लागिहाल्ने बोल्नै नसक्ने आफूले काम गरेको पैसा पनि माग्न नसक्ने हैन। अनि त्यस्तो खालको बोल्न चाहिँ एकदमै अब डर लाग्थ्यो तर रिस चाहिँ फेरि तपाईको एकदमै डेन्जर रिस क्या। फेरि सानैदेखि एकदमै रिस टिहाल्ने मन लाग्थ्यो एकदमै ढुङ्गाले हानिहाल्थे ममा त्यस्तो ढुङ्गाले पनि हानिसक्नु भयो हाने चक्कु खुकुरी ढुङ्गा माटो जेले पनि हान्थेँ म हान्न चाहिँ। भनेपछि तपाईको दिनभर चाहिँ धेरै सम्झन लागेकै छ सानैदेखि अहिलेसम्म पनि हैन। हजुर प्रेम कतिको गर्नुभयो जीवनमा? स्कुल पढ्दाखेरि बिहे म्यारेज अगाडि केटीहरुसँग हुन्छ नि प्रेम सानैमा हाम्रोतिर त तपाईको 12-13 वर्षमै तपाईको विवाह गरिहाल्थे है। अनि मलाई पनि अब त्यो माहौलले होला अनि सानैमा कहिले काहीँ सोचिन्छ मेरो बुवाले मेरो पनि बिहे गरिदिए हुन्थ्यो भने जस्तो 12-13 वर्षमै लाग्थ्यो हैन। तर अब त्यो खाली सो मात्र रहेछ हैन गाउँलेहरुको सबै। तर मैले चाहिँ बिस्तारै अब अलिअलि पढ्दै जाँदाखेरि अलिअलि बुझ्दै जाँदाखेरि चाहिँ सबैभन्दा ढिलो चाहिँ मैले चाहिँ बिहे गरेको हैन। अनि अब प्रेम भनेको मेरो अब श्रीमती हुनुहुन्छ हैन अब विमला केसी उहाँसँग नै हो। मेरो दुईटा बच्चा छन् छोरा छन्। उहाँसँग प्रेम विवाह नै गर्नुभयो? प्रेम विवाह नै हो। हजुर यसो सुनाइदिनु न कसरी प्रेम भएको थियो कहाँनिर भेट भएको थियो अनि कसरी कुरो गर्नुभएको थियो प्रेम प्रस्तावहरु चाहिँ के भन्न मिल्छ? इन्ट्रेस्टिङ पनि हुन्छ नि हामीलाई। प्रेम प्रस्ताव भनेको अब त्यतिखेरको प्रेम गर्ने तरिका नै फरक थियो हैन। अनि अब न अहिलेको जस्तो यत्रो टेक्नोलोजी न फेसबुक न केही न त्यति बेला त अलिकति चिठीको जमाना थियो। अब उ चाहिँ अब अलिकति राम्रो अब एजुकेटेड मान्छे थिए अनि एउटै अब हामी चाहिँ घरमा अब तलमाथि हैन बस्थ्यौं उहाँकै अब अनि अनि त्यही गर्दा गर्दा अब पहिला प्रस्ताव मैले नै राखेको हो हैन। के भनेर राख्नु भएको थियो? अब के भन्नु अब हैन म तिमीसँग प्रेम गर्छु भन्ने हिसाबले त्यतिखेरको प्रेम अलिकति रसिलै प्रेम पनि हुन्थ्यो अलि पक्का ग्यारेन्टी पनि प्रेम पनि हुन्थ्यो हैन। अहिलेको जस्तो हैन आज प्रेम गर्यो आज आई लभ यु भन्यो भोलि चाहिँ आई हेट यु भन्नु। प्रेम गरिसकेपछि त्यो प्रेम जसलाई प्रेम गरिन्छ उहाँ पुर्याउन पनि लगभग महिनौ लाग्थ्यो र त्यो गाह्रो पनि हुन्थ्यो। आजभोलि त एकछिन नम्बर ल्यायो 1 घण्टापछि आई लभ यु भन्दियो अब 4 घण्टापछि भेटघाट गरे 8 घण्टापछि सकिहाल्छ। त्यस्तो प्रेम हुन्छ आजभोलि हुन्छ हैन। अनि अब त्यही त्यस्तो खालको प्रेम हुन्थ्यो अब जर्स अब उहाँले एकैचोटीमा स्वीकार दिनुभयो स्वीकार हैन एकैचोटी म बिस्तारै धाइ राखे बिहान बिहान कलेज जाँदाखेरि बाटोमा अब पुगी हाल्ने 4 बजे कय अब बिहान 9 10 बजे उठ्ने मान्छे 4 बजे उठ्ने उठेर अब त्यसो अब हात मुख धुँदाखेरि पनि खोक्दै अब उसलाई चाहिँ सुन्ने गरी हैन इम्प्रेस पार्दै अब त्यो बिस्तारै बिस्तारै भनेपछि बिस्तारै त्यो यति गाडा भयो कि बिएर यहाँसम्म आइपुग्यो आज बसैमा हजुरसँग धेरै रमाइला कुराकानीहरू गरियो धेरै रमाइलो पनि भयो हैन धेरै जीवन जिन्दगीका कुराहरू सुन्यौ दुःख सुखका कुराहरू सुन्यौ अब यति बेला हामी कार्यक्रमको अन्त्यतिर पनि छौं मैले सोध्न छुटाएका अनि तपाईले भन्न मन लागेको कुरा के थियो छ भने भनिदिनु न सर्वप्रथम त एसके अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरुलाई म धन्यवाद दिन चाहन्छु यो मेरो चाहिँ नयाँ जीवन हो अनि सायद म अब मलाई केही भइहालेको भयो भने म यहाँहरुमा यसरी म चाहिँ प्रस्तुत हुन सक्दिन थिए होला एउटा सम्झनामा रहन्थे होला तर पनि म संगीत क्षेत्रलाई निरन्तरता नै दिइरहेको छु दुई चारवटा फिल्महरु आउँदै छन् मैले संगीत गरेका अनि चाहिँ मेरो एउटा सिटको थोपा भन्ने रिलिज हुन लागेको छ हेर्दिनु होला र मलाई चाहिँ यस्तो बिरामी हुँदा नि अनि सधैं हुँदा नि मलाई हौसला बढाउने मलाई सहयोग गर्ने मेरा आफन्तजनहरु मेरा साथीभाइहरु अनि मेरा संघ संस्थाहरु जस्तै संगीतकार संघ नेपाल अनि चाहिँ गायन संघ नेपाल अनि चाहिँ विभिन्न कलाकार संघहरु सबैलाई म धन्यवाद दिन चाहन्छु र यहाँहरुले पनि म मेरा दुई शब्दहरु मेरा जीवनका आरोह अवरोहहरुका केही कुराहरु राख्ने मौका दिनुभयो र म यो एसके अनलाइन टेलिभिजन परिवार र यहाँहरु म दुवै जनालाई म धन्यवाद दिन चाहन्छु हस् त हजुरको यस्तो व्यस्तताका बावजुद पनि हामीसँग समय दिनुभयो दुई चारवटा कुराकानी गर्दिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद फेरि आगामी दिनहरुमा फेरि अरु कुराकानी गर्ने छौं हस् त दर्शकबिन आजको बसाइमा हुनुहुन्थ्यो कलाकार संगीतकार जति तारिफ गरे पनि उहाँको तारिफ कम हुन्छ एउटा क्यान्सर जस्तो ठूलो रोगबाट पनि उहाँले उसलाई जितेर आउनु भएका मृत्युको मुखबाट पनि रिस्केर आउँदा पनि आगो भन्न पनि उचितै होला हैन उहाँ हुनुहुन्थ्यो निरज कुमार उहाँसँग धेरै रमाइलो कुराकानी गरियो फेरि आगामी एपिसोडमा अर्को नयाँ सर्जना स्रष्टा सहित नयाँ विषयवस्तु ल्याएर उपस्थित हुने बाचा सहित क्यामेराम्यान दीपक गुरुङ सहित म अंकित दिशी पनि बिदा हुन्छु हस्त नमस्कार